माननीय सदस्य श्री दामोदर भण्डारी समय सात मिनट सम्माननीय सभामुख महोदय यति बेला हामी आर्थिक वर्ष दुई हजार असी एक्कासीको अर्थमन्त्रीद्वारा प्रस्तुत बजेटमाथि हामी छलफल गरिरहेका छौँ यतिखेर हामी नयाँ जनमतबाट निर्वाचित भएको सरकार यो सरकारबाट जनताले धेरै आशा र अपेक्षा गरिएको थियो हामीले भर्खर निर्वाचनबाट जनताका जनप्रतिनिधिहरू निर्वाचित गरेर पठाएका छौँ हाम्रा माग र मुद्दाहरूलाई स्वाभाविक रूपमा सम्बोधन गर्नेछ भन्ने अत्यन्त आशा र उत्साहका साथमा यो आर्थिक वर्षलाई हेरिएको थियो तर सभामुख महोदय अर्थमन्त्री ज्यू जिउद्वारा प्रस्तुत यो बजेट वक्तव्यमा यसमा आम सर्वसाधारण जनताले कुनै आश र विश्वास गर्ने ठाउँ रहेन यो केवल बिचौलियाहरूद्वारा यो बजेट निर्माण गरिएको छ बिचौलियाहरूको संलग्नता छ केही मुठी वर्गको हित प्रतिनिधित्व यसमा झल्किन्छ आम सर्वसाधारण जनताले जो दैनिक श्रम गरेर जीविकापार्जन गर्ने आधारभूत वर्गका जनताले आज छाकटार्न पनि धौध भएको छ यतिखेर यो बजेटबाट जनताले ठुलो वृद्धिको सामना गर्नु परिरहेको छ यहाँ सत्ता सबैको हुन्छ सरकार सबैको सरकार सरकारसँग आलोचना शून्य धैर्यता पनि हुनुपर्छ भनिन्छ फलेको फल हांगो झुकेको हुन्छ तर यहाँ यो रोस्टममा मैले देखिरहेको छु सभामुख महोदय प्रमुख प्रतिपक्ष दलको नेताको तर्फबाट सरकारलाई सुझाव दिँदा त्यो सुझाव पनि शून्य धैर्यता सत्ता पक्षले गुमाएको हो हुन त मलाई खुसी लाग्छ प्रमुख प्रतिपक्ष दलको नेता का बारेमा बजेट बजटभन्दा यसका कार्यक्रमहरूभन्दा बढी यो रोस्टममा प्रमुख प्रतिपक्ष दलको नेताको चर्चा भएको छ मेरो नेताको यसरी चर्चा हुँदा म आफूलाई गौरवान्वित ठान्दछु तर राज्य सत्ता सञ्चालनको निमित्त सरकार सबैको हो भन्ने खालको अनुभूति सत्ता पक्षले त्यो हेक्का राख्नुपर्छ हुन त भन्ने गरिन्छ बुझ्नेका लागि श्रीखण्ड नबुझ्नेका लागि खुर्पाको भिड पनि भनिन्छ तर सभामुख महोदय म के कुरा राख्न चाहन्छु भने यतिखेर यो बजेटले आधारभूत वर्गका जनतालाई ठुलो आहत पुर्याएको छ यसले रोजगारी गुमाएको छ यसले यतिखेर जुन आयातित जुन आयातित आजको सङ्कट छ यो सङ्कटलाई यसले मलजल गरेको छ यसले उत्पादनभन्दा आयातित नीति अख्तियार गरेको छ आज उत्पादनमा ट्याक्स लगाउने कर लगाउने आज चामलमा नुनमा तेलमा दैनिक उपभोग्य वस्तुहरूमा यसले ट्याक्स लगाएको छ तर यसले आयातित वस्तुहरूमा ट्याक्स मिना गरेको छ चाँडै तिन सयवटा वस्तुहरूमा ट्याक्स फ्री गरेको छ यसैले यो वस्तु आयातित मात्र हुने भयो यसले उत्पादनलाई प्रोत्साहित गरेन सभामुख महोदय र यसमा अझ के देखिन्छ भने खास गरी सरकारद्वारा प्रस्तुत बजटको नीतिगत प्राथमिकता यसको फरक खालको देखिन्छ यसका सिद्धान्त र प्राथमिकता फरक खालका छन् अहिले बजट फरक खालको मैं म यहाँ स्मरण गर्न चाहन्छु सभामुख महोदय नेपाल सरकार माघ 29 गते सरकारले मन्त्री परिषदको बैठकबाट सहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय घोषणा गरेको थियो आज त्यो घोषणा गरेर सम्माननीय प्रधानमन्त्री स्वयं फागुन एक गते कैलाली गेटामा जानुभयो जहाँ अरबौँको संरचना बनेको थियो त्यहाँ गएर बोल्नुभयो अब सुदूरपश्चिममा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय घोषणा भएको छ यसलाई तत्काल हामी कार्यान्वयन गर्छौ भनेर उल्लेख गरियो प्रधानमन्त्री त्यहाँ गएर बोल्नु भयो मन्त्री परिषदको निर्णय सार्वजनिक गर्नुभयो अरबौको संरचना जहाँ निर्माण भएको छ आज त्यो बनेको संरचनाको रङ फुलिन थालेको छ तर आज सरकारको मन्त्री परिषदको बैठकले गरेका निर्णयका विरुद्ध यो बजटमा एक सय सयको शहीद दशरथ चन्द प्रतिष्ठान स्थापना गर्ने घोषणा गरेको छ त्यसैले म आह्वान गर्न चाहन्छु सभामुख महोदय यहाँ रेकर्ड गराउन चाहन्छु आज सुदूरपश्चिमभरि आन्दोलनको नया घोषणा भएको छ यो कार्यक्रम यदि बजटमा सचिएन छ सय सयको सही दशरथन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय यदि हुँदैन भने म रेकर्ड गराउन चाहन्छु आज काठमाडौँमा त्यसको आन्दोलनको प्रारम्भ भएको छ सुदूरपश्चिममा आज त्यसको घोषणा भएको छ त्यो आन्दोलन सरकारका लागि अत्यन्त महँगो हुनेछ त्यसैले म समयमा यसलाई सच्याएर त्यो सुदूरपश्चिम समयले यो सभामुख पाउँदै सरकार नीतिमा एउटा कुरा कार्यक्रममा एउटा कुरा बजेटमा अर्को कुरा अझ जनतामा गएर बोलेका कुरालाई आज जनतालाई गुमरामा पार्न सकिन्छ त्यसैले यो विषयलाई अविलम्ब यो बजेटबाट संशोधन गरेर मन्त्री परिषदको निर्णय जो अहिले पनि सरकारको मन्त्रालयले शिक्षा मन्त्रालयले विधेयकको रूपमा यसलाई अगाडि बढाएको छ कानुन मन्त्रालयबाट सहमति भयो सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज